दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेपाल भारत सम्बन्धलाई चिसो बनाएको कालापानी क्षेत्रको सीमा विवाद र भारतले कालापानीमा सडक खनेको विषय आम जनमानसमा चर्चाको विषय बने पनि नेपालका ठुला भन्ने राजनीतिक पार्टी गुपचुप जस्तै बसेका छन्। सीमा विवाद सुल्झाउनु पर्यो भनेर भाषण मात्रै गर्ने अनि विज्ञप्ति निकाल्ने यतिमै सीमित छ अहिलेको प्रयास। कालापानी क्षेत्रमा भारतीय सक्रियता बढ्दै गएको छ। सीमा समस्याले ज्वरो गाडेको भारत र नेपाल बीचको सम्बन्ध चिसिएको बखत एउटै प्रश्न छ, सीमा विवाद समाधान गरेर दुई देशको सम्बन्ध बलियो बनाउन नेपालको तर्फबाट किन कूटनैतिक प्रयास भएन? किन हामी असफल र असक्षम बन्दैछौँ? यस्तै विषय जोड्नेछौँ आजको एपी टक टाइममा। हामीसँग हुनुहुन्छ एक प्रबुद्ध व्यक्ति, नेपालको कूटनैतिक क्षेत्रमा राम्रो दखल राख्न सक्ने डाक्टर राजन भट्टराई। हाल उहाँ नेकपा एमालेको विदेश विभाग प्रमुख हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद। कस्तो छ यहाँलाई? आराम हुनुहुन्छ? ठिक छ। कसरी दिन बित्दैछ? केमा व्यस्त हुनुहुन्छ हिजो आज? हामी राजनीतिक काममा लाग्नेहरूको दिन त त्यसैमा बित्छ, त्यसकै गतिविधिमै लाग्दै बित्छ। डाक्टर साहबलाई जानकारी होला अहिले नेपालको पश्चिम सीमा क्षेत्र लिपुलेकमा के भइरहेको छ? लिपुलेकमा के भइरहेको छ भन्ने चाहिँ अब हामीलाई बाहिरी मात्रै जानकारी छ, किनभने त्यहाँ अब नेपालको आफ्नो एक्सेस छँदै छैन होइन। खास गरी चीन र भारतको युद्ध पछाडि कालापानीमा भारतीय सेनाहरू आएर बसिसकेपछि नेपालको पहुँच नै त्यहाँ स्थापित हुन सकेको छैन। त्यसो हुनाले त्यहाँ दैनन्दिन के भइरहेका छन् भन्ने कुराको सबै जानकारी त हामीलाई छैन। तर भारतीय पक्षले एकपक्षीय हिसाबबाट संरचनाहरू निर्माण गर्न खोजेको भन्ने कुराहरू उहाँहरू आफैले भनिरहनु भएको छ। त्यो विषयमा हामीलाई जानकारी छ। नेपालले जुन विवादित सीमा क्षेत्रको जमिनलाई समेटेर नक्सा निकालिसकेको अवस्थामा हामीलाई त्यति जानकारी छैन भन्दा त्यति पाच्य हुन्छ होला र? होइन, नक्सा त हामीले निकाल्यौँ, तर तपाईँले मलाई सोधेको आजभोलि के भइरहेको छ भन्ने कुरा थाहा नहुने त त्यहाँ अब विदेशी सेना बसेको छ, नेपालको आफ्नो पहुँच स्थापित गर्नु पर्यो भनेर हामी कुरा उठाइरहेका छौँ, आवाज उठाइरहेका छौँ। त्यहाँ दैनन्दिन के भइरहेको छ भन्ने कुराको त हामीलाई सूचना कसरी हुन्छ र? हाम्रो जग्गा बाहिरबाट भन्दा हाम्रो जग्गा त हाम्रो भयो नि, स्वामित्व हाम्रो छैन नि। तपाईँहरूले पनि के बुझ्नु पऱ्यो, त्यही स्वामित्व छैन र त हामीले आवाज उठाउनु पर्यो। हाम्रो स्वामित्व भएको थियो भने त हामीले केही बोल्नै पर्दैन थियो। हाम्रो जग्गा हाम्रो स्वामित्व छ, हामी चर्चिरहेका छौँ, हामीले आफ्नो उपयोग गरिरहेका छौँ भन्न मिलिहाल्थ्यो नि। जग्गा चाहिँ हाम्रो भन्ने, तर स्वामित्व चाहिँ हामीले स्थापित गर्न नसक्नुको, भोकाधिकार गर्न नसक्नुको कारण चाहिँ के हो? हामी त साह्रै लाजमर्दो भयो नि। त लाजमर्दो होइन, यस्तो हुन्छ इतिहासमा। तपाईँले यहाँको मात्रै कुरा होइन, तपाईँहरूले अन्तर्राष्ट्रिय राजनीति, सीमाको समस्या, दुईटा मुलुकका यही त हो नि समस्याहरू आउँछन्, तिनको समाधान गर्नुपर्छ। हामी मात्रै यस्तो भयौँ भनेर अत्यन्त हीन भावना राखेर नेगेटिभ कुरा मात्रै गरेर राष्ट्रिय यस्तो विषयमा राष्ट्रिय एकता नै स्थापित हुँदैन। एकता स्थापित भएन भने यस्ता कुराहरू हामीले हाम्रो अधिकार स्वामित्व भोलि पाउन पनि सक्दैनौँ। के भयो भन्ने कुरामा जानु पर्यो हामी। के भयो भन्दा हिजो सुगौली सन्धिले स्थापना गरेको यो सीमा अनुसार त्यो हाम्रो भूभाग हो। अहिले पनि हाम्रो भनाइ त्यही हो। पुर्खाहरूको लामो समयसम्म त्यो भूभागमा हाम्रै पहुँचमा थियो, हाम्रै स्वामित्व थियो। यद्यपि त्यो भूभाग दुर्गम थियो, बाटोघाटोको अभाव थियो, खोला नाला तरेर जानुपर्ने भएको हुनाले हाम्रो भूभाग हुँदै त्यहाँ जान सक्ने अवस्था थिएन। कतिपय अवस्थामा हामी भारत भएर त्यो भूभागमा जान्थ्यौँ, त्यो अवस्था थियो। अहिले के अरे समयक्रममा खास गरी 1950 को दशक र विशेष गरी 1962 जब चीन र भारतका बिचमा युद्ध भयो र युद्ध भइसकेपछि भारतीय सेनाहरू आएर त्यो भूभागको उपयोग गर्दै चीनसँग युद्ध लडेको देखिन्छ। उनीहरू युद्ध लडिसकेपछि त्यहीँ नै भारतीय सेनाहरू बसे। अब आजभन्दा तपाईँको चाहिँ 1962 भनेपछि झन्डै 60 वर्ष अगाडि, 61 वर्ष अगाडिको अवस्थामा जे स्थिति उत्पन्न भएर सेनाहरू बसे, त्यति बेलाकै शासकहरूले त्यो विषयलाई उठाएर हाम्रो भूभागमा सेना किन बस्यो भनेर फिर्ता पठाएको थियो भने त्यो एउटा त्यति बेलाको एउटा समस्या समाधान भइसक्थ्यो। अहिले तपाईँले हामीले प्रश्न गर्नुपर्ने, तपाईँ हाम्रो जेनेरेसनले यो सीमा यस्तो भयो भनेर खोजिराख्नुपर्ने अवस्थै हुँदैन थियो। त्यति बेलाका शासकहरूले त्यस विषयमा ध्यान दिएनन्। अझ त्यति बेला त हाम्रो उत्तरी नाकाका अरू ठाउँहरूमा पनि भारतीय सेनाको फौज अवस्थिति थियो। त्यसलाई 1969 मा हटाउने काम भयो।
उत्तरी चेकपोस्टका भारतीय सेनाहरू हटाउने काम भयो। त्यो हटाउने क्रममा त्यहाँको पनि भूभागबाट हट्नुपर्छ भन्ने कुरा किन राखिएन, त्यो एउटा आश्चर्यको विषय छ। अथवा थाहा नभएर राखियो, कुरा उठाइएन, अथवा मतलब चाहिँ त्यसलाई चाहिँ अब त्यो भूभागको इग्नोर गरियो, थाहा छैन। अब विभिन्न खालका इन्टरप्रिटेसन छन् मान्छेहरूका, विभिन्न पक्षहरूका आफ्ना व्याख्या छन् त्यो विषयमा। त्यसपछि जब बहुदल आयो, बहुदल आइसकेपछि हामीले टनकपुरको विषय उठायौँ। तत्कालीन नेकपा एमाले त्यो विषय उठाइसकेपछि अनि महाकालीको विषय आयो। अनि त्यही क्रममा नै कालापानी हाम्रो भूभाग हो, सुगौली सन्धि अनुसार त्यहाँ त भारतीय सेना छ भन्ने कुरा भइसकेपछि अनि यो विषयले चर्चामा आउन ठाउँ पायो। त्यसपछि हामीले हाम्रो विषयहरू उठाउन सुरु गऱ्यौँ। सुरु हामीले गर्ने, तर अब निरन्तरता यसले पाउने कुरा भन्दा नि कहिले सुसुप्त हुने, कहिले उठ्ने, कहिले सुसुप्त हुने, यस्तै हुँदै आइरहेको छ। पछिल्लो कालमा आइसकेपछि भारतीयहरूले एकपक्षीय रूपमा त्यहाँ संरचना निर्माण गर्ने र नक्साहरू जारी गर्ने कामहरू गर्यो। यो हामी सबैलाई जानकारी छ। जानकारी भइसकेपछि हामीले त्यो कुरामा त्यो त हाम्रो भूभाग हो, सुगौली सन्धि अनुसार निर्धारण भएको नेपाललाई दुईटै मुलुकले मानेका छौँ। त्यसो भएको हुनाले यो मानेको 1816मा भएको सम्झौता अनुसारको नेपालको काली नदीको पूर्वी भूभाग नेपालको भनेर स्पष्ट लेखिएको छ। काली नदी भनेको चाहिँ महाकालीको मुहान हो, ठुलो सबभन्दा ठुलो भङ्गालो त्यहीँबाट आउँछ र जुन नदीको सबभन्दा ठुलो भङ्गालो आउँछ त्योलाई नै मुहान मान्ने अन्तर्राष्ट्रिय अभ्यास पनि छ, अन्तर्राष्ट्रिय स्थापित मान्यता पनि हो। त्यसो हुँदा महाकालीको मुहान चाहिँ काली नदी नै हो भन्ने हाम्रो ठहर हो। यद्यपि भारतले त्यसलाई स्वीकारिरहेको छैन। हामीले यो कुरा 2054-55 सालदेखि उठाइरहेका छौँ, तर भारतले मानिरहेको छैन। त्यो नमानिरहेको अवस्थामा हामीले पटक पटक उसलाई यो कुराहरू भन्ने, तर भारतले त्यसमा खासै चासो नराख्ने एउटा स्थितिबाट हामी गुज्रिरहेका छौँ। हाम्रो के असक्षमता भन्न मिल्छ? हाम्रो असक्षमता भन्दा नि अब दुईटै कुरा हुन्छ। एउटा के हुन्छ भनेर भने अब भारत दुईटा छिमेकीका बीचको सीमा समस्यालाई तत्काल सुल्झाएर अगाडि जाँदाखेरि नै नेपाल भारत सम्बन्ध राम्रो हुन्छ। एउटा कुनै पनि मुलुकले अर्को मुलुकले विषय उठाइसकेपछि आजको युगमा सुनिदिनुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता दोस्रो विश्वयुद्धपछिको अन्तर्राष्ट्रिय मान्यता हो। तर त्यो कुरालाई भारतले त्यस हिसाबबाट लिइरहेको छैन। हामीले त्यस हिसाबबाट कुरा उठाइरहेका छौँ, उनले त्यस हिसाबबाट लिइरहेको छैन। अब सीमा विवाद के हुन्छ भन्नुहोला भने जमिनको कुरा आइसकेपछि एउटा इतिहासको खास कालखण्डमा भएका घटनाहरूको सम्पूर्ण पक्षलाई हेरेर टुङ्ग्याउनलाई केही समय त लाग्छ। चीन भारतकै कुरा गरौँ, उनीहरूले 1962मा युद्ध गरे सीमाकै विषयलाई लिएर। त्यसपछि तपाईँको 1981देखि अहिले मतलब चाहिँ करिब 40 वर्ष 42 वर्ष भयो उनीहरू वार्ता गरिरहेका छन्। वार्ता गरिरहँदा पनि उनीहरूले कुनै पनि निष्कर्षमा पुग्न सकेका छैनन् उनीहरूको सीमाको समस्या। बङ्गलादेश 1971मा बन्यो, पश्चिम पाकिस्तानीबाट छुटिएर। बङ्गलादेश बनेपछि त्यहाँ उनीहरूको केही जमिनको भूभागलाई लिएर भारत र बङ्गलादेशका बिचमा विवाद थियो। त्यो विवाद समाधान नहुँदै तपाईँको अस्ति 2014-15मा आएर मात्रै टुङ्गियो। त्यसो हुँदा यस्तो विषयमा हामी के ख्याल गर्नुपर्छ नेपालीहरूले, नागरिकहरूले भने यसमा यो गर्न सकेनन् भनेर हामीले आफ्नो मतलाई डिभाइड गरेर नेगेटिभ मात्रै बनाएर हुँदैन। यसमा त राजनीतिक रूपमा पढ्नुहोस् न, मलाई भन्न दिनुहोस्, यसमा चाहिँ राजनीतिक रूपमा आम नागरिकले एउटै आवाज उठाइरहनुपर्छ। त्यो भने के हो भन्दा हामीले निरन्तर रूपमा हाम्रो भूभाग हाम्रो हो, त्यहाँबाट भारतीय सेना हट्नुपर्छ, यो भारतले यसमा सुनवाई गर्नुपर्छ र सीमाको विवाद टुङ्ग्याउनुपर्छ भनेर हाम्रो एक आवाज उठाइरहनुपर्छ। आवाज उठेन भने, त्यो विषयमा प्रयास भएन भने, प्रयास चाहिँदो जति भएन भने यो चाहिँदो प्रयास किन भएन भनेर उठाउनुपर्छ। नागरिकले उठाउनुपर्छ, समुदायले उठाउनुपर्छ, अरूले पनि उठाउनुपर्छ। अनि त्यो प्रयास भएको छ कि छैन त? जस्तो आवाज उठ्दाखेरि प्रयास भएको छ कि छैन? आवाज भएको छ। समय त्यही भनेको छु मैले, कुनै समय यसलाई सशक्त हिसाबले उठाइएको छ, कुनै समय अलिकति सुसुप्त भएको छ। हामीले हिजो जति बेला मतलब चाहिँ भारतले एकपक्षीय हिसाबले नक्सा जारी गर्यो, भारतले मतलब चाहिँ वार्तामा बसौँ भनेर भन्दाखेरि मानेन, त्यही भएर एकपक्षीय हिसाबबाट उसले संरचनाहरू बाटो बनाउन सुरु गर्यो। त्यसपछि हामीले नक्सा जारी गर्ने प्रस्ताव अगाडि सार्यो। त्यति बेलाको सरकार केपी ओलीको नेतृत्वमा रहेको सरकारले नक्सा प्रकाशित गर्यो। नक्सा प्रकाशित मात्रै गरेन उसले, अब त्यसलाई संविधानको एउटा अङ्ग भएको हुनाले त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर सदनबाट सर्वसम्मत सहमति गर्यो। त्यही बिचमा पनि हामीले कूटनीतिक प्रयासलाई निरन्तरता दियौँ। हामीले के भन्यौँ भने कि मतलब वार्तामा बसौँ, वार्तामा बसेर यसलाई टुङ्ग्याउँ। किनभने आजको युगमा
हामीले यस्ता विषयहरू वार्ताबाटै हो, कूटनीतिक प्रयासबाटै टुङ्ग्याउने हो। कूटनीतिक प्रयास भनेको आजको भोलि टुङ्गिने प्रयास होइन, यसमा दुईटै पक्ष सहमत हुनुपर्छ। त्यसो हुँदा हामीले भनिरहेको कुरा के हो भने हामीसित जे तथ्यका आधारमा, जे प्रमाणका आधारमा हामीले यो कुरा राखेका छौँ, भनिरहेका छौँ, त्यो प्रमाणका आधारमा हामी यो भूभाग हाम्रो हो, यहाँबाट भारतीयहरू हट्नुपर्छ र यो भूभाग नेपाललाई आफ्नो जुन स्वामित्व, त्यहाँ जुन खालको मतलब चाहिँ वर व्यवहार गर्न पाउने हो त्यो गर्न दिनुपर्छ भन्ने हाम्रो अडान यथावत छ। तपाईँहरू सरकारमा हुँदा पनि तपाईँहरूले भन्नुभयो कि हाम्रो भारतसँग सम्बन्ध सुधार भइसकेको छ भन्दा भन्दै झन् भारतसँगको सम्बन्ध त झन् चिडियो। जस्तो झन्डै 4 वर्ष यहाँहरू सरकारमा बस्नुभयो, बहुमत नजिकको सरकार, 2/3 सरकार, त्यति पनि प्रयास गर्न तपाईँहरूले सक्नु भएन। झन् चाहिँ भारतसँगको सम्बन्धमा एउटा दरार पैदा भयो भन्ने चाहिँ यो आक्षेपहरू यहाँलाई लाग्ने गरेको छ। त्यो बेलामा चाहिँ आक्षेप लगाउनलाई केही छैन, आक्षेप लगाउन धेरै कुरा गर्न सकिन्छ। नेपाल भारत भनेको बहुआयामिक सम्बन्ध भएको नक्सा जारी गर्नुभयो, त्यो मलाई भन्न दिनुहोस् न। बहुआयामिक सम्बन्ध छ, नेपाल र भारतका बिचमा सीमाको विषय मात्रै छैन। तपाईँ हामीले के बुझ्नुपर्छ भने हामी धेरै हिसाबले भारत निर्भर छ। हाम्रो द्विपक्षीय व्यापार झन्डै 2/3 बढी भारतसँग छ। हाम्रो भूगोल सीमा खुला छ, दुईटै देशका नागरिकहरू आवत जावत गर्ने, त्यसले सकारात्मक योगदान पनि गरेको छ, नकारात्मक योगदान पनि गरेको छ है। नकारात्मक त्यसले समस्या पनि सिर्जना गरेको छ। त्यसै गरी तपाईँको चाहिँ अरू राजनीतिक, सामाजिक, आर्थिक मतलब चाहिँ सम्बन्धहरू छन् भारतसित। त्यसो हुँदा सीमाको एउटा विषय अनि अब डुबानको विषय छ हाम्रो समस्या। नेपाल भारतको नेपालका नदीहरू बगेर जाने, उनीहरूले संरचना निर्माण गरेर नेपालको भूभाग डुब्ने खालका समस्याहरू छन्। यस्ता थुप्रै समस्याहरू पनि छन् नेपाल भारत। ऐतिहासिक कालदेखि 1950 को सन्धिदेखि जोडिएका विषयहरू अहिले पनि हामीले समाधान गर्न सकेका छैनौँ, ती विषयहरू छन्। त्यसो हुँदा एउटा विषयमा हामीले समाधान गरेनौँ भनेर नेपाल भारत सम्बन्ध खतम भयो, चिसियो, अब एकदम यस्तो भयो भनेर समग्र पक्षलाई नजरअन्दाज गरेर अगाडि बढ्नु हुँदैन। हामी डराएको पनि छैनौँ। तपाईँले के बुझ्नु पर्यो भने हामीले हाम्रा प्रयासहरू गर्दै अगाडि बढेका छौँ। धेरै लामो लाग्छ। तपाईँ हामीले के बुझ्नुपर्छ भने तपाईँ हाम्रो देख्न पाउँछ पाउँदैन म भोलि पनि समाधान हुनसक्छ। यस्तो कुरालाई कहिले पनि मेरो हातमा अथवा नेपालको हातमा मात्रै थियो भने पो यो बेलासम्म हुनसक्छ भनेर भन्न सकिन्छ। मनोजजी, तपाईँहरू जस्तो प्रबुद्ध बुझेको साथीहरूले नि यस्तो प्रश्न गर्दा हुन्छ। उसको पनि कुरो छ, हाम्रो पनि कुरो छ। हामी प्रयास गरेका छौँ कि छैनौँ त्यहाँबाट हेर्नुपर्छ। प्रयास हामीले जारी राख्ने कुरामा सुसुप्तता आयो। अहिले जस्तो मतलब चाहिँ भारतीय पक्षबाट एकपछि अर्को संरचनाहरू निर्माण भइरहेका छन्, त्यसलाई मतलब चाहिँ रोक्ने पहल गर्नु पर्यो, कुरा उठाउनु पर्यो, उनीहरूलाई पत्राचार गर्नु पर्यो, वार्तामा बसौँ भनेर भन्नु पर्यो। गत वर्ष हामी वार्तामा बस्यौँ। गत वर्ष केपी ओलीकै सरकारको परराष्ट्र मन्त्री यतापट्टि प्रदीप गेवाली, उतापट्टि जयशङ्कर दिल्लीमा बसेर जोइन्ट कमिसनको हामी बैठक गऱ्यौँ। त्यो बैठकले निर्णय गरेको छ सीमा विवाद छिट्टै वार्ताद्वारा समाधान गर्ने भन्ने निर्णय भयो। निर्णय हामीले गरेर हामी फर्केर आयौँ। त्यसपछि अब वार्तामा बसौँ भनेर हामीले पत्रचार गर्दा नगर्दा यहाँ देशभित्र मतलब चाहिँ सरकार ढाल्ने र खेल्ने माहौल सुरु भयो। त्यसपछि अब हामी हाम्रै धन्दामा फस्यौँ। हाम्रो धन्दामा फसिएपछि त्यो आवाज सुसुप्त भयो, त्यसले सशक्त रूपमा कुरा अगाडि बढिरहेको थियो। अब हाम्रा कारणले त्यो सुसुप्त भयो। त्यसो हुँदा मैले अहिले तपाईँलाई भनिरहेको छु नि, यो कहिले अगाडि बढेको छ, कहिले पछाडि हट्यो। त्यो सुसुप्तता किन भयो भन्दा हामी आन्तरिक समस्यामा रुमलियौँ। हाम्रा आन्तरिक व्यवस्थापनमा हामी आन्तरिक रूपमा विभाजित भयौँ। आन्तरिक रूपमा एकताबद्ध हिसाबले आवाज उठाउँदा त्यसको प्रभाव एक खालको पर्छ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि, विदेशी छिमेकीहरूले पनि त्यस हिसाबले लिन्छन्। जब हामी सुसुप्त हिसाबले मतलब चाहिँ प्रस्तुत हुन्छौँ अथवा हामीभित्र विभाजन हुन्छ, हाम्रो कमजोर हुन्छ भनाइ, त्यसपछि स्वाभाविक रूपमा उनीहरूले एकपछि अर्को त्यस्ता कामहरू गर्ने गर्छन्, बलमिचाइहरू गर्ने गरेका छन्। यो इतिहासदेखि नै हुँदै आएको छ। त्यसो हुँदा पहिलो हामी एकताबद्ध भएर प्रयास गर्ने कुरा पहिलो हो। दोस्रो, यसलाई निरन्तर रूपमा अब अहिले हामीले अलि बढी उठाएको चाहिँ किन भन्दा भारतीय प्रधानमन्त्रीको तहबाट हामीले हाम्रो भूभाग हो भनेर भनिरहेका छौँ। जोइन्ट कमिसनमा निर्णय भएको छ यो विषयमा चाहिँ वार्ता गरेर समस्या समाधान गर्ने भन्ने चाहिँ निर्णय भएको छ। त्यस्तो विषयमा प्रधानमन्त्रीको तहबाट त्यहाँ चाहिँ बाटो बनाइन्छ भनेर उहाँहरूले एकपक्षीय रूपमा घोषणा गर्नुभयो। त्यो आपत्तिजनक छ हाम्रा लागि। त्यसमा हाम्रो असहमति, हाम्रो लाचारीपन पनि भन्न सकिन्छ। सकिँदैन। हाम्रो लाचारीपनका कारणले होइन नि त। बलियो देशले, तपाईँले के बुझ्नुपर्छ भने बलियो देशले कमजोर देशमाथि बलका आधारमा गर्ने कुराको हाम्रो असहमति हो। तर त्यो भइरहेछ नि, बेला बेला त भइरहेछ। अफगानिस्तानमा अमेरिकी सेना आयो,
तपाईँको चाहिँ इराकमाथि अमेरिकी सेना आएर इराकको शासन सत्ता परिवर्तन गरिदियो। लिबियामाथि अमेरिकी सेना आएर त्यहाँ बोलाएर आएको त होइन नि। अमेरिका बलियो थियो, यी कमजोर थिए, अब त्यहाँ शासक जस्तो भए पनि ती परिवर्तन गरिदिए। त्यो कमजोरी कहिलेकाहीँ के हुन्छ भने बलिया शासकहरूले आफ्नो बल मिचाइहरू अगाडि लिएर जान खोज्छन्। हामीले त्यस्तो बेलामा त्यो मौका हामीले नै दिएको हो कि होइन? हामीले किन दिने, कि कसरी दियौँ हामीले दिने भनेको त उनीहरू मतलब चाहिँ हाम्रा दुईटा छिमेकी लडे, दुईटा छिमेकी लड्दा हाम्रो भूभाग प्रयोग गरे, त्यो प्रयोग गर्ने हाम्रो अनुमति बेगर प्रयोग गरे या अनुमति लिएर अनि त्यहाँ बसिरहे। त्यति बेलाको शासकहरूले जवाफ दिने कुरा भयो त्यो। हामी त्यति बेला थिएनौँ। अहिलेको सन्दर्भमा हामीले जे थाहा पायौँ, जति बेला हाम्रो भूभागमाथि विदेशी सेना बसेको छ भन्ने थाहा पायौँ, त्यति बेलादेखि हामीले आवाज उठाइरहेका छौँ। त्यो आवाज एकताबद्ध हिसाबले उठाउँदा बलियो भएको छ, त्यो आवाज हामी विभाजित भएर उठाउँदा कमजोर भएको छ। तर हामीले निरन्तर उठाइरहेका छौँ, उठाइरहनुपर्छ भन्ने मान्यता नेकपा एमालेको छ। म व्यक्तिगत रूपमा यो विषयसितको जानकार भएको हुनाले म भन्छु नेपालले यो विषय निरन्तर रूपमा उठाइरहनुपर्छ। तर यो विषयमा असहमति छ, यो विषयमा हाम्रो विवाद छ भनेर नेपाल भारत सम्बन्धका अरू आयामहरूमा सबै खराब बनाउनुपर्छ, सबै मतलब चाहिँ सम्बन्धहरू बिगार्नुपर्छ भन्ने कोणबाट हामीले सोच्नु हुँदैन। हामी कूटनीतिक हाम्रो राजनीति त्यो हाम्रो राष्ट्रिय हितमा पनि हुँदैन। हामीले के ख्याल गर्नुपर्छ भने नेपाल भारत सम्बन्ध बहुआयामिक छ। हाम्रो सीमासित जोडिएको विषयमा हाम्रो अडान यथावत छ। त्यो अडानलाई हामीले निरन्तर हामीले चाहिँ माथिल्लो तह प्रधानमन्त्री लेभलमा होस्, परराष्ट्र मन्त्री लेभलमा होस् या अरू कर्मचारी तहको लेभलमा होस्, वार्तामा उठाइरहनुपर्छ। हामीसित भएका तथ्य प्रमाणहरू अगाडि राखेर उठाइरहनुपर्छ त्यो विषय, त्यो छोड्नु हुँदैन। तर त्यसो गरिरहँदा अरू सम्भव भएका सहमति र सहकार्यका विषयमा चाहिँ अगाडि बढ्नु हुँदैन भन्ने होइन, बढिरहनुपर्छ। त्यसो गर्दा नै आजको मतलब चाहिँ 21औं शताब्दीको डिप्लोमेसी बायोलेटरल रिलेसनका डाइनामिक्सहरूलाई हामीले सही रूपमा बुझेको अर्थ रहन्छ। नत्र भने समस्या के हुन्छ भने जस्तै तपाईँलाई भनौँ न, चीन र भारतले 2021मै युद्ध पनि गरे, 2020मा होइन, 2021मा उनीहरूको सबभन्दा तिक्ततापूर्ण सम्बन्ध अहिले रहेको छ। जति बेला मतलब चाहिँ 1962 पछि सायद पहिलोपटक उनीहरूको चाहिँ हिंसात्मक गतिविधि भयो, एकले अर्काको सेना मार्ने काम भयो लद्दाखमा। त्यस्तो बेलामा तर तपाईँ द्विपक्षीय के अरे व्यापार चाहिँ के भयो त भनेर भन्दा अहिलेसम्मकै सबभन्दा धेरै व्यापार चाहिँ चीन र भारतका बिचमा भयो, $125 अरब। उनीहरूले 100 अरब पुर्याउने लक्ष्य राख्दाखेरि 125 अरब पुग्यो द्विपक्षीय व्यापार। भनेपछि त व्यापारले त गति लिइरहेको रहेछ नि। उनीहरू लडी पनि रहेका छन् सीमाको विषयमा, विवाद चर्को छ। चीन र भारत अब एक ठाउँमा मतलब चाहिँ उनीहरूका बिचमा सहकार्य हुने कुनै सम्भावना कमजोर बन्दै गइरहेको छ। उनीहरूको बिचमा सहकार्य भन्दा द्वन्द्व चाहिँ बढी हुने, द्वन्द्व हाबी भइरहेको छ। त्यस्तो अवस्थामा पनि व्यापारले चाहिँ फेरि तपाईँको चाहिँ प्रश्रय पार्यो। त्यही कुरा चीन र अमेरिकाको सम्बन्धमा हामी देख्छौँ। चीन र अमेरिकाको बिचमा विवाद बढिरहेको छ। तर द्विपक्षीय व्यापार हेर्नुभयो भने, द्विपक्षीय लगानी हेर्नुभयो भने, चिनिया के अरे ठुल्ठुला अमेरिकन कम्पनीले चीनमा लगानी गर्ने कुरा हेर्नुभयो भने अहिले पछिल्लो कालमा ब्याङ्कहरूको मतलब चाहिँ यो फाइनान्स सेक्टरमा चाहिँ लगानी जुन हिसाबले बढिरहेको छ त्यसले के देखाउँछ त भन्दा यो रिलेसनको डाइनामिक्स मतलब चाहिँ बहुआयामिक हिसाबले अगाडि बढिरहेको छ। एउटा मात्रै हिसाबबाट सिङ्गल वे मतलब डाइनामिक्सबाट हामीले व्याख्या गर्नु हुँदैन आजको रिलेसन। जस्तो यहाँ प्रबुद्ध समूहको एक सदस्य पनि हुन्छ, यस सम्बन्धी यहाँले प्रतिवेदन पनि तयार पार्नुभयो, तर प्रतिवेदन किन बुझाउनु भएन? प्रतिवेदन त अब उहाँहरूले बुझ्न मानिरहनु भएको छैन। हामीले प्रतिवेदन तयार गऱ्यौँ, हामीले चाहिँ सर्वसम्मत हिसाबले प्रतिवेदन तयार गऱ्यौँ। उहाँहरूको पनि 4 जना, हाम्रो पनि 4 जना बसेर 8 जनाको सहमतिमा हामीले प्रतिवेदन तयार गरेर हस्ताक्षर गरेर तयार गरेर राखेका छौँ। अब हाम्रो कार्यवाही त सकिसकेको छ। त्यसपछि हामीले उहाँहरूसित समयको लागि माग गरिरहेका छौँ नेपालको तर्फबाट। उहाँहरूकै पनि मतलब 4 जना मध्ये अब 1 जना त बितेर जानुभयो, 3 जना हुनुहुन्छ। उहाँहरू 3 जनाले चाहिँ समय मागिरहेका छौँ भनेर हामीलाई खबर गरिरहनु भएको छ। हामीलाई समय उहाँहरूले दिनुभएको छैन। हामी मात्रै भएनौँ। त्यो यसमा के ख्याल गर्नु पर्यो भने भारतीय पक्ष पनि छ नि यसमा त। भनेपछि उहाँहरूले हामीलाई समय दिनु भएन, उहाँहरूले त्यो टिमलाई समय दिनुभयो, प्रतिवेदन बुझ्न मान्नु भएन। अब यसलाई कसरी बुझ्ने? हामी फेरि लम्पसार बादमै फर्किएका हौँ र पहिलाको त्यो गौरवशाली इतिहासलाई हामीले समाप्त पार्नतिर लागेका हौँ त यस्तो के भन्नु डाक्टर साहब जस्तो मतलब चाहिँ यदि तपाईँ कूटनीतिक क्षेत्रमा अलिकति मतलब चाहिँ गर्ने हो भने त्यसको अलिकति तपाईँहरूले त्यस हिसाबले नै गर्नुपर्छ क्या। एउटा विषयमा असहमत भयो भने लम्पसारवाद म तपाईँलाई फेरि भन्छु, लम्पसारवाद भनेको एक्सट्रिम कुरा हो। एउटा कुरामा असहमति भयो भने त्यसमा लम्पसार भयो भनेर निष्कर्ष निकालिदिनु भयो भने त्योभन्दा खराब हुँदा चाहिँ के शब्द प्रयोग गर्नुहुन्छ तपाईँहरूले? के शब्द प्रयोग गर्नुहुन्छ? शब्द प्रयोग गर्ने ठाउँ त हुँदैन। त्यसमा त तपाईँहरूले शब्द चयन पनि त्यो जे विषय हो त्यसअनुसारै
इपिजीको प्रतिवेदन हामीले हाम्रो अडान राखेर तयार गर्यौँ। हाम्रो बुझाइ के छ भने इपिजीको प्रतिवेदनले इतिहासका थुप्रै समस्याहरू समाधान गर्ने गरी त्यो बाटोतर्फ अगाडि जानका लागि मतलब चाहिँ वे आउट दिएको छ, त्यसले बाटो खोलेको छ भन्ने हाम्रो विश्वास छ। हामी 8 जनाको विश्वास हो त्यो, एकजना बितेर जानुभयो, अहिले हामी 7 जना जिउँदैछौँ, 7 जनाको विश्वास हो त्यो। हामीले त्यसमाथि त्यो बाटोबाट नेपाल र भारतले समस्या समाधान गर्दा दुईटै मुलुकको सम्बन्ध राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यो बुझाइका आधारमा उहाँहरूले नै बनाएको हाम्रो कमिटी हो, उहाँ दुईटै प्रधानमन्त्रीले सहमति गराएर बनेको कमिटी हो, त्यसले प्रतिवेदन तयार गर्यो। उहाँहरूले प्रतिवेदन तयार गर्नुहोस् हामी बुझ्छौँ भनेर हामीलाई बनाउनु भयो। अब उहाँहरू बुझ्नुहुन्न भन्नुको अर्थ हामी चाहिँ मतलब लम्बसारवादमा गयौँ भनेर भन्ने निष्कर्ष त निस्किँदैन नि मनोज। हामीले के हो त निरीयता उहाँहरूले बुझाउन हामी कमजोर कति कमजोर रहेछौँ, तपाईँलाई समय पनि तपाईँहरूले लिन सक्नु भएन। होइन सुन्नुहोस् न, समय लिने बुझ्ने भन्ने कुरा के हुन्छ भने नि यस्तो विषयमा हामीले उहाँहरूलाई गर्ने हाम्रा हरेक बैठकहरूमा हाम्रा हरेक प्रधानमन्त्रीको तहमा हुने वार्तादेखि तपाईँको चाहिँ परराष्ट्र मन्त्री र अरू वार्ताहरूमा हामीले कुरा उठायौँ। उहाँहरू आफैले नियुक्ति गरेका मान्छेहरूले भनिरहनु भएको छ, समय लिने त उहाँहरूको जिम्मा हो। अझ साँच्चै भन्नुहुन्छ भने हाम्रो त निर्णय के थियो भन्दा उहाँहरूका तर्फबाट 4 जना जो हुनुहुन्थ्यो उहाँहरू 4 जनाले गएर भारतीय प्रधानमन्त्रीको समय लिने, त्यो समय उहाँहरूले लिइसकेपछि हामीलाई खबर गर्ने, खबर गरेपछि हामी 8 जना दिल्लीमा जुट्ने र हाम्रो प्रतिवेदन पहिला भारतीय प्रधानमन्त्रीलाई बुझाउने, त्यसपछि 8 जना काठमाडौँ आउने र काठमाडौँ आएर मतलब चाहिँ हामी नेपालको प्रधानमन्त्रीलाई बुझाउने भन्ने हाम्रो निर्णय हो। यो निर्णय नि हामीले के आधारमा गरेका थियौँ भने यो प्रतिवेदनमा जे विषयहरू उल्लेख भएका छन्, खास गरी 1950 को सन्धिको विषय छ, त्यसको समाधान के हो भन्ने, खुला सीमाको विषय छ, त्यसको समाधान कसरी यो अहिलेको सीमा विवादहरूलाई कसरी टुङ्ग्याउने भन्ने, त्यसै गरी त्यसमा हामीले जलस्रोतको क्षेत्रमा आर्थिक सामाजिक क्षेत्रमा कसरी जानुपर्छ भन्ने खालका विषयहरू समग्र कूटनीतिक माध्यमबाट जाने सम्बन्ध पनि नबिग्रियोस्। कूटनीतिक नै हो अहिलेको सम्बन्ध, कूटनीतिक नै प्रयास हो। यो संसारभरको प्रयास यही नै हो। युद्ध कसैले पनि चाहँदैन, युद्ध लडाइँ मतलब चाहिँ लडेर हाम्रो त्यो भूभाग हामीले ल्याउन सक्छौँ अहिले यो स्थितिमा भन्ने अवस्थामा हामी छैनौँ पनि। हाम्रो अवस्थालाई पनि ध्यानमा राख्नुपर्छ हामीले। हामीले ठुलो कुरा त गर्न सक्छौँ, तर हाम्रो यथार्थ स्थिति के हो त? हामी लड्न चाहँदा चाहिँ कति सक्छौँ? हिजो आफ्नै देशभित्रको मतलब चाहिँ द्वन्द्व हुँदा के अवस्था उत्पन्न भयो? हामीले आजको अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय अभ्यास, दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घ लगायतकाले तयार गरेका विभिन्न मान्यताहरू छन्, ती मान्यतामाथि उभिएर विभिन्न मान्यताहरू छन् नि, जस्तो ठुलो सानो भेदभाव हुनु हुँदैन, दुईटा मुलुकका बीचको सम्बन्ध पारस्परिक समानताका आधारमा हुनुपर्छ, पारस्परिक हितका आधारमा हुनुपर्छ भन्ने जस्ता कुरा स्थापित भएका छन्। तिनै कुराहरूमाथि उभिएर हामीले हाम्रो दाबी गर्ने हो, त्यो दाबीलाई निरन्तर अगाडि बढाइरहनुपर्छ। डाक्टर साहब, सहमति विपरीत लिपुलेखमा भारतले सडक निर्माण गरेको विषय गम्भीर छ, यसलाई तुरुन्त समाधान गर्नुपर्छ र भूमि फिर्ता ल्याउनुपर्छ भनेर कङ्ग्रेसका 2 महामन्त्रीले विज्ञप्ति निकाल्नु भएको छ। विज्ञप्ति त यहाँ स्वयंले पनि निकाल्नुभयो। यो कङ्ग्रेसले निकालेको विज्ञप्तिमा यहाँको भनाइ के छ? केही पनि छैन। मेरो यो कङ्ग्रेसको विज्ञप्ति हो कि उहाँहरू 2 जनाको व्यक्तिगत हो, त्यो मैले बुझ्न पाएको छैन। नेपाली कङ्ग्रेसको हो भने अब 2 जनाले सही गर्नु पर्दैन थियो होला, होइन? अब मैले निकालेको भनेको मेरो व्यक्तिगत होइन, त्यो नेकपा एमालेको विज्ञप्ति हो। नेकपा एमालेको विदेश विभागको प्रमुखका हिसाबले मैले निकाले हुँ। त्यसो हुँदा उहाँहरूले निकालेको विज्ञप्ति नेपाली कङ्ग्रेसको हो भने ठिक छ त्यो, तर उहाँहरू सत्तामा हुनुहुन्छ, उहाँहरूले विज्ञप्ति निकाल्नुभन्दा सरकारलाई पहल गरेर उहाँहरूले सरकार कूटनीतिक प्रयासहरूलाई अगाडि बढाएको चाहिँ देख्दाखेरि हामीलाई खुसी लाग्छ। त्यसबाट चाहिँ परिणामतर्फ उन्मुख हुन खोज्या हो कि भन्ने हाम्रो चाहिँ आशा लाग्छ। अब यो विज्ञप्ति पनि आउनु, एउटा नेतृत्व गरेको पार्टी अहिले नेपाली कङ्ग्रेसले सम्हालेको छ, उसैको विज्ञप्ति आउनु त सरकार कूटनीतिक माध्यमबाट नै यो भूमि फिर्ताको लागि पहल गर्ने एउटा अग्रसरतामा छ कि अग्रसरता देखाएको हो कि भन्ने अनुमान त सहजै लगाउन सकिन्छ नि। त्यही त पार्टीको 2टा महामन्त्रीको विज्ञप्ति आउँदैमा त भन्न सकिएन नि त। अब उहाँहरूको नेतृत्वमा सरकार छ, उहाँहरूको नेता परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँहरूको नेता सभापति प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले सरकारका तर्फबाट के धारणा हो, सरकारका तर्फबाटको प्रयास के हो त बताउनु भएको छैन अहिलेसम्म। आधिकारिक रूपमा केही पनि आएको छैन, सरकारको तर्फबाट त केही पनि आएको छैन। अब अहिलेको सरकार यो भूमि फिर्ता गराउने सम्बन्धमा
मौनता साधेकै हो त, के लाग्छ यहाँलाई? अब हामीले त्यस्तै लागेको छ। उहाँहरू किन मौन हुनुहुन्छ हामीलाई अचम्म लागेको छ। सरकारले हात उठाएपछि जनताले के गर्ने त? उहाँहरू आफै मतलब चाहिँ सहभागी हुनुहुन्थ्यो। हिजो यसको नक्सा पारित गर्दाखेरि संसदबाट सर्वसम्मत नक्सा पारित गरेको हो, यो भूभाग हाम्रो हो भन्ने कुरामा उहाँहरूको दुईटा महामन्त्रीले वक्तव्य दिइसक्नु भएको छ भने अब उहाँहरू यसमा चुप बस्नु हुँदैन। चुप बस्नु भनेको यो बेठिक हुन्छ भन्ने हाम्रो भनाइ हो। अब राष्ट्रियतासँग सम्बन्धित यस्तो गम्भीर विषयमा तपाईँहरू एकजुट हुनुपर्छ या पर्दैन, के गर्नु? एकजुट हुनुपर्छ विषयमा हाम्रो चाहिँ। त्यही भएर त हामीले हाम्रो विपक्षीका हिसाबले पनि, यद्यपि हामी जिम्मेवारीमा छैनौँ अहिले, तर पनि हामीले हिजो सरकारमा हुँदा हामीले जे पहल गरेका छौँ त्यही कुराको पहल वर्तमान सरकारले नै राष्ट्रियता जस्तो संवेदनशील मुद्दामा गरोस् भनेर हामीले आग्रह गरिरहेका छौँ। अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यो दुई देशको सीमा सम्बन्धी कुनै पनि प्रश्नको भनौँ देखिएको समस्याको अन्तिम हल के होला र यो समाधान कहिलेसम्म होला डाक्टर साहब? यसको अन्तिम हल वार्ताका माध्यमबाट दुईटै पक्ष बसेर आफूसित रहेका तथ्य प्रमाणका आधारमा छलफल गरेर टुङ्ग्याउनुपर्छ। त्यो नै हो। कहिले हुन्छ त? अब यसलाई छिटो हुनु राम्रो हो, किनभने यस्ता विषयहरू हामी जब नेपाल र भारतको बिचमा सम्बन्धलाई राम्रो होस् भनेर चाहिरहेका छौँ, यसलाई अगाडि बढाउँ, आजको 21औँ शताब्दीसम्म सुहाउँदो सम्बन्ध बनाऊँ भनिरहेका छौँ। त्यस्तो भनिरहेको अवस्थामा यो यस्ता समस्याहरू यथावत राखेर हामीले अरू क्षेत्रका समस्या मात्रै समाधान गर्दाखेरि सम्बन्ध राम्रो भयो भनिरहन सक्ने स्थिति हुँदैन। सम्बन्धका एउटा पाटो मात्रै राम्रो भएको ठहर्छ, अर्को पाटो ठहर्दैन। त्यसो हुँदा सम्बन्धको समग्र पक्ष नै राम्रो बनाउनका लागि इतिहासले छोडेका यस्ता समस्याहरू, इतिहासका विभिन्न कालखण्डमा उब्जिएर छोडिएका समाधान नभएका यस्ता समस्याहरू समाधान गर्दै जानुपर्छ र त्यसलाई छिटोभन्दा छिटो समाधान गर्दा नै आजको युग सुहाउँदो सम्बन्ध हामीले अगाडि बढाएर लान सक्छौँ। नयाँ उचाइमा, अझ गहिराइमा, अझ फराकिलो हिसाबले नेपाल भारत सम्बन्धलाई लिएर जान सक्छौँ, जुन हाम्रो राष्ट्रिय हितमा हुनेछ, जुन पारस्परिक लाभका आधारमा हुनेछ र जुन चाहिँ पारस्परिक समानताका आधारमा हुनेछ। यो नै हाम्रो मान्यता हो। भनेपछि भाषण र विज्ञप्तिमा मात्रै हामीले भूमि फिर्ता गर्नुपर्छ भन्ने कुराको ओकालत नगरिकन अब व्यावहारिक रूपमा पनि हामी चाँडै उत्रन्छौँ र यो भूमि चाँडै फिर्ता हुन्छ भन्ने हामी आशा गरौँ। होइन, यो भूमि फिर्ता गर्ने विषयलाई हामीले व्यावहारिक रूपमा पनि उठाइरहेका छौँ र निरन्तर उठाइरहनुपर्छ। यसलाई बाहिर मतलब चाहिँ भाषण गर्ने विषय मात्रै बनाउनु हुँदैन। जनचेतनाका हिसाबले हाम्रो भूभाग हो भनेर नयाँ पुस्तालाई जानकारी गराउँदै जानका लागि भाषण पनि गर्नुपर्छ, बाहिर भन्नु पनि पर्छ, जानकारी पनि गराउनुपर्छ, एजुकेट गराउने कुरा पनि हो। यो आफ्नो भूभागको बारेमा, आफ्नो देशभक्तिको बारेमा एजुकेट गराउने कुरालाई भाषण बढी गरौँ भनेर फेरि हामीले त्यसलाई नकारात्मक रूपले हेर्नु पनि हुँदैन। तर सँगै के हो भने जो हामी जहाँ जिम्मेवार ठाउँमा छौँ त्यो जिम्मेवारमा ठाउँमा बसेकाहरूले बढी जिम्मेवार भएर मुलुकप्रति, राष्ट्रियताप्रति, देशभक्तिप्रति जिम्मेवार भएर आफ्नो राष्ट्रिय अडान, आफ्नो राष्ट्रिय स्वार्थका लागि निरन्तर प्रयास गर्नुपर्छ। त्यो देखिने किसिमको प्रयास हुनुपर्छ। डाक्टर साहब, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपालको पश्चिम सीमा क्षेत्र लिपुलेखमा भारतले अहिले सडक खनेको विषय यो विवादित बन्दै गएको छ। यी भारतले नेपालको भूमि जति पनि कब्जा गरेको छ ती भूमिहरूलाई कसरी हामीले फिर्ता ल्याउन सकिन्छ, नक्सामा समेटिएको छ। अब व्यावहारिक रूपमा हामीले के गर्न सकिन्छ, कसको तर्फबाट के गर्दाखेरि भूमि फिर्ता आउँछ र कहिले आउँछ भन्ने यी समग्र समस्याको हामीले हल खोज्दै थियौँ र यसै सम्बन्धी हामीले कुराकानी गऱ्यौँ डाक्टर राजन भट्टराईसँग। उहाँ हाल नेकपा एमालेको विदेश विभागका प्रमुख हुनुहुन्छ। उहाँ कूटनीतिक क्षेत्रमा राम्रो दखल राख्न सक्ने एक व्यक्तित्व पनि हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।